हेलो एन्ड वेलकम टु ब्याक साथीहरू फेरि पनि तपाईँलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ तपाईँले चाहिँ भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। आज पनि अलिकति फरक खालको टपिक लिएर आएको छु, भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला। आज एकदमै सेन्सिटिभ विषय लिएर आएको छु तपाईँको सामु। मैले चाहिँ एउटा न्युज भनौँ होइन, न्युजै भनौँ। अहिले नेपालको हालत एकदमै बिग्रित अवस्था तपाईँलाई थाहा छ। राजनीतिकदेखि लिएर हरेक अवस्था चाहिँ हाम्रो बिग्रित छ नि त नेपालको। त्यही हुँदा हाम्रो नेपालमा पनि एकदम घटनाहरूको चाहिँ सङ्ख्या एकदम बढिरहेको छ। अब अस्ति भर्खरसम्म अब धेरै वर्ष अगाडि अब यति एयरलाइन्स दुर्घटना भयो। यति एयरलाइन्स पछि अब तपाईँको सौर्य एयरलाइन्स अस्ति भर्खर यहाँ काठमाडौँमा चाहिँ दुर्घटना भएको थियो होइन। आज बुधबारमा चाहिँ फेरि काठमाडौँबाट चाहिँ 5जना यात्रुहरू लिएर उडेको हेलिकप्टर चाहिँ शिवपुरीमा चाहिँ दुर्घटना भएको छ। थाहा भएअनुसार बुझेअनुसार चाहिँ के भएको छ भने त्यहाँनिर चाहिँ त्यो हेलिकप्टर चाहिँ प्रत्यक्षदर्शीहरूले देखेअनुसार एउटा रुखमा चाहिँ ठोकिएर चाहिँ जल्दै तल झरेको भन्ने चाहिँ छ है। त्यही हो। अब म चाहिँ के भन्न चाहन्छु भने नेपालमा चाहिँ यसरी यो प्लेनहरू होइन, हेलिकप्टरहरू चाहिँ किन चाहिँ यसरी एक्सिडेन्ट भइरहेको छ होइन, त्यो कुराहरू चाहिँ बुझ्न सकिरहेको छ। के को कारणले, के कमीको कारणले हो होइन। यो वास्तवमा चाहिँ यसलाई समाधान चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरा हो। तर यसलाई चाहिँ नेपाल सरकारले कसरी ध्यान आकर्षण गरिरहेको छ, यो तरिकाले नै चल्ने हो भनेदेखि त नेपालमा चाहिँ एउटा यात्रु गर्न पनि धेरै समस्या हुने स्थिति आइसक्यो है नेपालमा। अहिले गाह्रो, एकदमै धेरै गाह्रो समस्याको बावजुद चाहिँ डर हुने भयो। अब सर्वसाधारणहरूलाई चाहिँ कुनै इमर्जेन्सी कामले गर्दाखेरि कतै जानु पऱ्यो हेलिकप्टर अथवा प्लेनमा भने पनि एउटा त्रासको चाहिँ समय सिर्जना भइसकेको छ है नेपालमा। त्यो कारणले गर्दाखेरि चाहिँ म आफैलाई अब कतै जानु पऱ्यो होइन, कुनै काम पऱ्यो भने मलाई डर उत्पन्न भइसक्यो कि मनमा भनौँ न। अब किनकि नेपालमा त अहिले यसरी बढिरहेको छ नि त एक्सिडेन्टहरू। अनि म माथि चाहिँ नहोला होइन, तपाईँ माथि चाहिँ त्यो घटना नघट्ला भन्न सकिँदैन नि त। त्यो कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ रोकथाम गर्न के गर्न सकिन्छ हामीले, त्योपट्टि पनि हाम्रो चाहिँ ध्यान आकर्षण होस् नेपाल सरकारको। म यही नै भन्न चाहन्छु होइन। जुन हेलिकप्टर थियो त्यो चाहिँ अब काठमाडौँदेखि चाहिँ रसुवाको लागि उडेको रहेछ होइन। रसुवाको लागि उडेको प्लेन चाहिँ अब शिवपुरीमै गएर दुर्घटना भएको छ। अब 5जना सवार हुनुहुन्थ्यो त्यो हेलिकप्टरमा चाहिँ होइन। 5जनाको चाहिँ निधन भएको छ। साथमा नेपाली एकजना क्याप्टेन, अरू सबैजना विदेशीहरू हुनुहुन्थ्यो होइन। उहाँहरूको चाहिँ अहिले शव निकाल्ने चाहिँ कामहरू भइरहेको छ। तपाईँहरूले चाहिँ के दृश्यहरू पनि यहाँ हेरिरहनु भएको होला होइन। मैले चाहिँ देखाइरहेको छु, यो दृश्यहरू पनि हेर्नु होला। अनि यो भिडियोलाई चाहिँ सक्दो सेयर गर्नु होला ताकि यो भिडियो चाहिँ नेपाल सरकारसम्म पुगोस् होइन। नेपाल सरकारलाई चाहिँ ध्यान आकर्षण होस् कि हामीले चाहिँ नेपालमा अब के गर्न सकिन्छ त यो प्लेनहरूको जति पनि दुर्घटना भइरहेको छ यो विषयमा चाहिँ रोकथामको लागि के गर्न सकिन्छ भन्ने कुरा चाहिँ उहाँहरूलाई पनि एउटा ध्यान आकर्षण होस् होइन। उहाँहरूलाई पनि एउटा कुनै टेक्निकहरू, कुनै माध्यमहरू चाहिँ उनीहरू रोकथामको चाहिँ उपायहरू सोध्न सकुन् हाम्रो सरकारले पनि। म त्यही नै भन्न चाहन्छु। अब सरकारहरू यता घुस खाँदैमा ठिक्क यता एनसेल काण्ड के काण्डलाई चाहिँ पोस्दैमा ठिक्क भइरहेछ। अब हुन त यो घटनाप्रति चाहिँ के ध्यान आकर्षण होला र। अब व्यापारीहरूलाई बचाउँदैमा, उता भुटानी शरणार्थीहरू बचाउँदैमा ठिक्क भइरहेछ। यो केस त कसरी ह्यान्डल होला त होइन। अब मलाई लाग्छ अब नेपाली युवाहरू चाहिँ नउत्रिकन चाहिँ यो केसहरू चाहिँ समाधान हुँदैन। किनकि नेपालमा चाहिँ बिग्रित राजनीतिदेखि लिएर चाहिँ हरेक कुरामा चाहिँ एकदम झरिरहेको छ, गिरिरहेको छ नेपाल सरकार। अब यस्तै हुँदै जाने हो भने कुन दिन चाहिँ नेपालको चाहिँ हालत चाहिँ एकदमै बिग्रिँदो हुनेछ। अहिले पनि समृद्ध त केही पनि छैन, त्यही पनि अझै घस्रिँदै अझै बिग्रिँदै जाने चाहिँ सम्भावना चाहिँ मैले देखिरहेको छु। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ सोच्नु लेभल आइसकेको छ। अनि म यही नै भन्न चाहन्छु होइन, तपाईँहरूले चाहिँ भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। अनि भिडियो हेरिदिनु एकदम धेरै धेरै धन्यवाद। फेरि पनि अब दिनुहुने स्थिति भिडियो लिएर तपाईँको सामु उपस्थित हुनेछु म मोहन। अहिलेको लागि ओके बाई। टमाटरहरू सबैजनाले कामहरू तर माटोले निप्दो रहेछ निम्छ नि जब हाल्नु पानी हाल्यो भने झन् बल्छ धेरै गइसक्यो
त्यो त मानिने अब चिन्नै गाह्रो भयो गाह्रो त हो त एउटा काठले त्यो माथिको फाल्न पाए माटो पुर्न पाइन्थ्यो कि यसलाई यसलाई यता तान्नु पाउँथ्यो कि यो पाता लागि यसलाई तान्नु पाए यहाँबाट तान्नु पाइन्थ्यो नि उता तान्ने उता फाल्दैन कि यहाँबाट अलिक माटो नि खै माटो खन्नु सके पो हो अनि पाता तान्ने नि त दाइ पाता तान्ने नि त यहाँबाट सजिलो लाग्यो माटो हो पाता फुट्टा भन्ने छैन कि तपाईँ गर्नु है पुरुष रहेछ ल पुरुष हो अरू तर छ फुट्टा भन्ने छैन हाम्रो स्थानीय हाम्रो सरहरू सबैजना हुनुहुन्छ सबै आगो मारेर नसर्नु है ल माटो अघि बढेर काम गर्दै हुनुहुन्छ के सकिन्थ्यो अब व्यञ्जनलाई गर्ने हो कि उता पल्टाउनु हो कि